समृद्धिका लागि सार्थक संवाद कार्यक्रम बिहानी बहस जहाँ हुन्छ यथार्थपरक गफ। नमस्कार तथा शुभ प्रभात। तथ्य र तर्कमा आधारित बिहानी बहसबाट दिनको सुरुवात गर्ने र विशाल पृथ्वीलाई जाजुल्यमान बनाउन प्रभातमा झुल्किने उषाका किरण जस्तै नयाँ जोश र सकारात्मक ऊर्जा प्रवाह गर्ने मूल उद्देश्यले तयार पारिएको रेडियो कार्यक्रम बिहानी बहसको आजको नयाँ श्रृङ्खलामा तपाईँ सम्पूर्ण श्रोतालाई हार्दिक स्वागत गर्छु। म कार्यक्रम प्रस्तोता सूर्य शुभचिन्तक। प्रस्तुत कार्यक्रम राजनीतिक, आर्थिक एवं सामाजिक हिसाबले पछाडि पारिएका विभिन्न जाति, क्षेत्र र लिङ्गका आवाजहरूलाई राज्यको नीति निर्माण तहसम्म पुर्याउने र समाजमा विद्यमान समस्याहरूको पहिचान गरी समाधानको उपाय खोज्ने प्रयत्नका लागि तयार पारिएको हो। रेडियो सान्वी 96.4 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.radiosanvi.com र रेडियो सान्वीको अफिसियल फेसबुक पेज मार्फत एकैसाथ प्रसारण हुने कार्यक्रममा हामी जनसरोकारका विविध विषयमा केन्द्रित भएर सरोकारवालासँग बहस गर्छौँ। त श्रोता, पर्सा जिल्लाका 14वटा स्थानीय तहमध्ये पटेरवा सुगौली गाउँपालिका पनि एक हो। पटेरवा सुगौली गाउँपालिकामा भइरहेका विकास निर्माणका कामहरू, कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि गाउँपालिकाले चालेका पहल कदमी र तिनको प्रभावकारिता, गाउँपालिकामा अध्यक्ष, उपाध्यक्ष सहित अन्य जनप्रतिनिधि र कर्मचारी बीचको सम्बन्ध लगायतका विषयमा आजको बहस केन्द्रित हुनेछ, जसका लागि यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। महिलाहरू पनि पुरुषभन्दा कम हुँदैनन् भन्ने कुरालाई उहाँको तर्कले प्रमाणित गर्दछन्। त्यस्तै लामो समयसम्म गरेको सङ्घर्षको प्रतिफल स्वरूप नै उहाँ छोटो समयमै गाउँवासीको मन जित्न सफल जनप्रतिनिधि भन्न पनि म रुचाउँछु। हजुर आदरणीय श्रोताहरू, पर्साको पटेरवा सुगौली गाउँपालिकाकी उपाध्यक्ष आदरणीय ममता महतोजी यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रम बिहानी बहसमा हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद। हजुर, मैले अगाडि पृष्ठभूमिमा बताए जस्तै गाउँपालिकाको विकास निर्माण, त्यसपछि कोरोना भाइरसको महामारी रोकथाम तथा नियन्त्रणका लागि चालेका पहल कदमीहरूबाट सुरु गरौँ। के छ त्यहाँको अहिलेको ताजा अवस्था? सङ्क्रमितहरू कति छन्? के कस्ता प्रयासहरू भए? ती प्रयासहरू प्रभावकारी भए या भएनन्? हाम्रो पालिकामा लास्ट इयरकै सामग्रीहरू, आइसोलेसनका सामग्रीहरू थियो। अहिले पनि हामी त्यसलाई सञ्चालन गरेका छौँ, 10 बेडको आइसोलेसन। त्यसै गरी त्यसमा हामीले डाक्टर, नर्स र अनमी स्टाफ नर्स पनि राखेका छौँ। हामीले पूर्ण रूपले व्यवस्थापन गरेका छौँ, जसमा अक्सिजन पनि हामीले व्यवस्थापन गरेका छौँ। र भर्खरै मात्रै हिजो युएनडिपीको ग्रुपहरूसँग मेरो कुराकानी हुँदाखेरि अक्सिजन काउन्सिलर भनेर एउटा मेसिन जुन हुन्छ, त्यो मेसिन चाहिँ दिने कुरा हाम्रो कन्फर्म भएको छ र आज हामीले लेटर पठाउँदैछौँ उहाँको अफिसमा। र विकास निर्माणको कुराकानी गर्दाखेरि पटेरवा सुगौली गाउँपालिकामा 95% हामीले विकासका योजनाहरूका जुन वर्कहरू हुन्छ, कामहरू हुन्छ, त्यो हामीले कम्प्लिट गरिसकेको अवस्था चाहिँ रहेको छ। र हाम्रो प्रदेश सभा र प्रदेश सरकारबाट र केन्द्र सरकारबाट आउने सशर्त बजेट, विशेष अनुदान, त्यसै गरी सम्पूरक अनुदानका जुन वर्कहरू छ, कामहरू छ, त्यो पनि हामीले सुरुवात गरिसकेका छौँ र 1 महिनाभित्रै हामीले कम्प्लिट त्यसलाई गर्छौँ। किनभने त्यहाँबाट आउने पैसा जुन रकम जुन छ, बजेट जुन छ, त्यो अलिकति लेट आएको कारणले गर्दाखेरि हामीले त्यो काम गर्न चाँडै टाइममै गर्नुपर्ने अवस्था नरहेको मैले तपाईँहरू सम्पूर्णलाई जानकारी पनि गराउन चाहन्छु। हजुर, अहिलेको अवस्थामा त्यसो भए त्यहाँ सङ्क्रमितहरू छैनन् भन्दा पनि हुन्छ अहिले? यसभन्दा अगाडि हाम्रो पालिकामा केही सङ्क्रमितहरू थिए, जसमा वीरगञ्ज पालिकाको भए पनि उहाँहरू वीरगञ्ज बसिरहनु भएको थियो। उहाँहरू सङ्क्रमित हुनुभएको थियो र अहिले चाहिँ उहाँहरू पूर्ण रूपले निको भई आफ्नो घरमा फर्किसक्नु भएको छ। र दुःखद खबर 2 जनाको मृत्यु पनि हाम्रो पालिकामा भएको छ। र अहिले पनि 1-2 जना सङ्क्रमित हुनुहुन्छ, तर त्यसै खासै डेन्जर अवस्थामा चाहिँ हुनुहुन्न, सामान्य तरिकाले हुनुहुन्छ। तर रिपोर्ट चाहिँ नेगेटिभ आएको छ। उहाँहरू होम आइसोलेसनमा बसिरहनु भएको छ अहिले। हजुर, अब कुरा गरौँ त्यहाँको अवस्थाको बारेमा। यहाँले प्रश्न पारिसक्नु भएको छ। खास गरी प्राय हरेक स्थानीय तहहरूमा, हरेक गाउँपालिकाहरूमा, नगरपालिकाहरूको यो साझा समस्या पनि भन्न रुचाउँछु म। अध्यक्ष, उपाध्यक्ष र अन्य जनप्रतिनिधि बीचहरूको सम्बन्धमा चिसोपना आउनुको कारण त्यहाँको के छ? तपाईँको आफ्नो भोगाइ चाहिँ, अनुभव? मेरो भोगाइमा पनि अब चारैतिर त्यस्तै छ भने हाम्रो पालिका पनि अछुतो रहेको म मान्दिनँ। तर अरू पालिका भन्दा केही हदसम्म यहाँको कुरा राम्रो छ। अहिलेको अन्तिम अवस्थामा अब हाम्रो 4 वर्ष पुरा भएर 5औं वर्षमा हामी रनिङ छौँ र यो अवस्थामा आउँदाखेरि केही जनप्रतिनिधिहरूमा पार्टीगत कुरा धेरै हाबी भएको र चुनाव नजिक हुँदै गर्दाखेरि
मैले के गर्दाखेरि मेरो जनतामा मेरो पहुँच र मैले के गर्दाखेरि डाइरेक्ट बेनिफिट लिन सक्छु, मेरो भोटर कसरी बढ्न सक्छ भनेर यो उद्देश्यले केही कामहरू कार्यपालिकाको बोर्ड बिनै गर्ने अवस्था पनि मैले पाएको छु र त्यसलाई मेन्टेनेन्स गर्नको निम्ति अध्यक्षज्यूसँग कुराकानी गर्ने क्रममा हामी छौँ। कम्युनिकेसन त भइसकेको छैन, तर जानकारी पाए अनुसार कमिङ हाम्रो 2 या 3 गते हाम्रो बोर्ड मिटिङ बस्दैछ, जसमा हामी छलफल गरेर यो कुरालाई कम्प्लिट गर्ने कुरामा हामी जोड दिन्छौँ। भोट हामीले कमाउने होइन, हामीले गरेको व्यवहार हामीले गरेको कामले गर्दाखेरि हामीले भोट पाउने नै हो, नपाउने होइन। तर अहिलेको अवस्था राजनीतिक अवस्था हेर्दाखेरि चुनाव हाम्रो विदाउट पैसा बिना पैसाको हुने अवस्था मैले हेरिरहेको छैन। यसमा पैसा पक्कै पनि चाहिने नै हो, तर हामीले गरेका काम र हामीले गरेका व्यवहारले गर्दाखेरि पनि जहाँ अब 10,000 लाग्नु पर्ने त्यहाँ 2,000मा पनि हुन सक्ने अवस्था हुन सक्छ मेरो विचारमा। त्यसकारण हामीले आफ्नो भोटर र हामीले आफ्नो भोट नबढाइकन हामीले राम्रो काम गरिदिनुपर्छ। वास्तवमा जहाँ जरुरी छ जे कुराको त्यो कुरा यदि हामीले गर्न सफल भयो भने ती मान्छेहरू ती जनताहरू पक्कै पनि हामीलाई विश्वास गर्नुहुनेछ। र जसरी यसभन्दा पहिला 4 वर्षसम्म हामीले जुन तरिकाले जुन स्पिडले जुन मिलो मत्तुले हामीले काम गर्यो र पालिकाको नाम अहिलेसम्म राम्रै आएको मैले जानकारी पनि पाएको छु र जनताले हामीलाई विश्वास पनि गरेको छ। आजको दिनमा पनि हामी यदि त्यस्तै गरी मिलेर राम्रोसँग यो वर्ष पनि हामीले पार गर्छौँ भने अभियसली जनताले हामीले रुचाउनेछन् र हामीले जिताउनेछन् भन्ने आशा पनि गरेको छु। हजुर। र एउटा कुरा अझै जोड्न चाहे कि हाम्रा जनतालाई मैले यो रेडियो मार्फत जानकारी पनि गराउन चाहन्छु कि हामी चाहेर पनि पटेवा सुगौलीको सम्पूर्ण कुराको विकास मात्रै 5 वर्षमा गर्न सक्ने अवस्था चाहिँ छैन। हाम्रा स्रोत र साधनहरूले त्यति कुरा गर्न सक्ने अवस्था चाहिँ नरहेको जानकारी गराउँदै अबको 10 वर्ष अझै पनि हाम्रो पटेवा सुगौली गाउँपालिका सम्पूर्ण विकास गर्नको निम्ति लाग्नेछ र यसमा जो जनप्रतिनिधि भविका दिनमा आउनुहुनेछ उहाँहरूले कन्टिन्युटी गरेर यसलाई पूर्णता दिनु नै हुनेछ। तर चाहेर पनि हामीले हाम्रा स्रोत र साधनको कमी कमजोरीले गर्दाखेरि 5 वर्षभित्र पूर्ण रूपले विकास गर्न सक्ने अवस्था चाहिँ छैन। हजुर, यहाँले कुरा उठाए जस्तै यो संघीयता आइसकेपछि यहाँले उपाध्यक्षको जिम्मेवारी र भूमिका निर्वाह गरिरहँदाखेरि आफूले चाहिँ गाउँपालिकामा यो चाहिँ परिवर्तन भएको छ है भनेर चित्त बुझाउने बाटो केही छ? जसरी कि अब महिलाहरू सम्बन्धित निकायमा चाहे कसैसँग पनि केही कुरा भन्दाखेरि एकदमै लजाउने, त्यो सम्बन्धित ठाउँसम्म नपुग्ने, आफ्ना हक अधिकार के हो भनेर खुलेर कुरा नगर्न सक्ने महिलाहरू आजको दिनमा हामी उपाध्यक्षज्यूहरूसँग र अध्यक्षज्यूहरूसँग मजाले आएर आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। आफ्नो परिवारका दुःख, आफ्नो जीवनका दुःखहरू हामीसँग सेयर गर्नुहुन्छ र हामीले सके जति उहाँहरूले सपोर्ट गर्ने कोसिस चाहिँ गरेको छौँ। र यो चेन्जेस आउनुको प्रमुख कारण मलाई हाम्रो यो संहिता नै लागू भएको जस्तो मलाई लाग्छ। किनभने संहिताले राजनीतिकमा महिलाको पहुँचले बढाएको छ। भलै अहिलेको अवस्थामा महिलाहरू केही मतलब कि नपढे लेखेका महिलाहरू मतलब कि आउनु भएको छ र दलित जातिका महिलाहरू आउनुभएको छ। उहाँहरू त्यति सुझबुझ त्यति राजनीतिक ज्ञान नभएको भए तापनि यो 5 वर्षमा उहाँहरूको जुन चेन्जेस हामीले हेरिरहेछौँ त्यो पक्कै पनि हामी महिलाहरूमा धेरै ठुलो चेन्जेस हो। भोलिका दिनमा यी महिलाहरू तयार भएका छन् राजनीतिक गर्नको निम्ति र हाम्रो समाजलाई अगाडि बढाउनका निम्ति ती महिलाहरूमा केही नलेजहरू केही ज्ञानहरू आएको छ र हामीले हाम्रो समाजलाई अगाडि बढाउनको निम्ति हामीले हाम्रो नेतृत्व गर्नको निम्ति हामी तयार छौँ भनेर एउटा उहाँहरूलाई आभास भएको छ र हामीले गर्न सक्छौँ भनेर जुन आँट आएको छ त्यो पक्कै पनि हाम्रो समाजको लागि एउटा पोजिटिभ मेसेज रहेको छ भने एकदमै खुलेर म भन्न चाहन्छु संहिताको उपलब्धि हो हामी महिलाहरूको निम्ति। हजुर, पक्कै पनि अझ खास गरी भन्नुपर्दाखेरि मधेसमा अझ पनि महिलाहरूमा त्यस्तो किसिमको पछाडिपन पारिने एउटा अवस्था जुन थियो त्योबाट अहिले अलिकति छुटकारा पाइराखेको हामीले पनि महसुस गर्न सक्छौँ। अहिले प्राय महिलाहरू खुलेर बाहिर आउन सक्नुहुन्छ, आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ। यो संहिताको उपलब्धि हो भनेर यहाँले इङ्कित गरिरहँदाखेरि तर अझै पनि ग्रामीण क्षेत्रका महिलाहरू शिक्षाको पहुँचमा पुग्न नसकिराखेको अवस्था छ। अझै पनि धेरै घर छोरी बेटीहरूलाई पनि विद्यालयको पहुँचबाट टाढा रहेको अवस्था पनि छ। गाउँपालिकामा सबै शिक्षाको पहुँचमा छन् भनेर यहाँले विश्वस्त हुनुहुन्छ कि नै? नै, यो कुरामा म 100% विश्वस्त छैन। शिक्षा र स्वास्थ्य भनेपछि मानव जीवनका लागि एकदमै महत्त्वपूर्ण पाटो रहेको छ, जसमा अहिले पनि नेपाल सरकार र हामी स्थानीय सरकार पनि कमी कमजोरी मैले महसुस गरेको छु र यसमा
खास तौरमा के छ भने अब शिक्षामा पहुँच नहुनुको कारण चाहिँ के छ भने अब हामीसँग भएका हाम्रा जनताहरू अशिक्षित हुनुहुन्छ र अभावको कारण आर्थिक अवस्था पनि राम्रो नरहेको कारणले गर्दाखेरि पनि ज्याला मजदुरीमा आफ्नो बालबच्चालाई पठाउने गर्दछन्, जसले गर्दाखेरि पनि शिक्षामा पहुँच राम्रो नभएको अवस्था छ। र हाम्रा जुन बच्चाहरू जुन छात्र छात्राहरू विद्यालय गइरहेका छन् ती विद्यालयमा विद्यार्थीको चाप धेरै छ, शिक्षकको अनुपात एकदमै कम छ, विषयगत शिक्षकको पनि कमी रहेको छ। नेपाल सरकारको यो एउटा धेरै ठुलो चुनौती पनि रहेको छ। शिक्षामा चेन्जेस गर्नको निम्ति विषयगत शिक्षकको एकदमै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। त्यसै गरी स्थानीय तहमा जसरी कि +2 लेभलसम्मको शिक्षालाई दिएको छ र त्यसलाई हेरविचार गर्ने हाम्रो दायित्व रहेको छ। यसमा खास गरी अध्यक्षज्यूको अध्यक्षतामा शिक्षा समिति पालिका स्तरीय बनेको छ र त्यसलाई हामीले हेर्ने गरेको छौँ। त्यस्तो कन्डिसनमा हामीले विषयगत शिक्षक दिने अवस्था चाहिँ पालिकाको नरहेकोले गर्दाखेरि विडम्बना पनि हामीसँग छ। हामीले पढाउन चाहेका छौँ, क्वालिटी एजुकेसन दिन चाहेका छौँ, तर हामीसँग जुन सरकारले हामीलाई अब स्थानीय सरकारले आफ्नो तरिकाले बाँच्न सक्छ गर्न सक्छ भनेर जुन हाम्रो धारणा छ त्यसलाई कहीँ न कहीँ केन्द्र सरकारबाट कन्ट्रोल गरिएको छ कि होइन तपाईँहरूले प्रशासनिक फाँटमा चाहिँ हाम्रो अन्य कर्मचारीहरूलाई एडिसन गर्न सक्नु हुँदैन, यो हामीले गर्नुपर्छ, हामीले गर्छौँ भनेर उहाँहरूको जुन चाहना छ र उहाँहरूको जुन हाम्रो पालिकालाई या अन्य पालिकाहरूलाई दिने जुन सिस्टम छ त्यो सिस्टमले कहीँ न कहीँ हाम्रो शिक्षा जुन पद्धति छ त्यो कमजोर रहेको छ। र प्रदेश नम्बर 2 कै कुराकानी गर्दाखेरि यहाँको मानव इन्डेक्सको कुराकानी गर्दाखेरि यहाँको शिक्षा स्तर राम्रो छैन मैले आफ्नो नजरले हेरे अनुसार। त्यसको निम्ति हामी पालिकाबाट के गरेको छौँ भने +2 लेभलसम्मको पढाइ हामीले दिनै पर्छ। हामीले केही टिचरलाई शिक्षक विद्यालय अनुदानको स्वरूपमा दिएर भए पनि हामीले विषयगत शिक्षा दिनुपर्छ भनेर हाम्रो एउटा प्लानिङ छ। अध्यक्षज्यूसँग मैले कुराकानी राखेको छु यो कुरालाई, किनभने गुणस्तर शिक्षाको कुरा गर्छ भने त्यहाँ गुणस्तर टिचर पनि हुन जरुरी छ र विद्यार्थी संख्याको अनुपातमा टिचर हुन एकदमै जरुरी हामीले महसुस गरेका छौँ। त्यसै गरी हामीले म्यानेजमेन्ट गर्ने कोसिस गरेका छौँ। साथै हामीले अर्को एउटा ठुलो काम हाम्रो पटरसोल गाउँपालिकाले के पनि गरेको छ भने ब्याचलर लेभलको त्रिपालिका बहुमुखी क्याम्पसको अवधारणा हामीले ल्याएको छौँ कि आफ्टर 12 हाम्रा बालबच्चाहरू विदेश गएर पढ्न सक्ने अवस्था चाहिँ जुन गार्जियनसँग छैन ती गार्जियनका बालबच्चाहरूलाई हाम्रै पालिकामा दिनुपर्छ। जुन अवधारणाले हामीले त्रिपालिका बहुमुखी क्याम्पसको टियुमा गएर दर्ता पनि गरायौँ र हामीले सम्बन्धन लिने प्रोसेसमा छौँ। त्यो प्रोसेस इन्कम्प्लिटै छ अहिले, तर कमिङ सेसन जुन छ त्यो हामीले समाप्ने कोसिस चाहिँ गरिरहेछौँ। हाम्रो कम्युनिकेसन डाइरेक्टली भइरहेछ। यसले गर्दाखेरि के हुन्छ भने ती गरिब जनताहरू जसको क्षमता छैन ब्याचलर लेभलका पढाइ हाम्रो विजनमा राखेर आफ्ना छोराछोरीहरूलाई पढाउन, ती गरिब जनताका छोराछोरीहरू तिनै पालिकाको सखुवापश्चिमी गाउँपालिकाको, पटरसोल गाउँपालिकाको र जिराभवानी गाउँपालिकाको तिनटै पालिकाका जनताहरूले त्यो चाहिँ आफ्ना बालबच्चाको निम्ति शिक्षा हाम्रो पालिकाबाट पाउनेछन् भनेर पुरै विश्वस्त छु। र यसको अध्यक्ष म आफै पनि रहेको छु यो कलेजको, जसमा मैले काम गरिरहेको छु। यो मेरो ड्रिम प्रोजेक्ट पनि रहेको छ र यसमा केही हदसम्म मैले सफलता पनि पाएको छु र यसमा मेरो अध्यक्षजीको पनि एकदम पोजिटिभ रिस्पोन्स रहेको छ र अन्य जनप्रतिनिधिहरूको पनि एकदमै पोजिटिभ रिस्पोन्स रहेको छ, जसले गर्दाखेरि मलाई धेरै खुसी महसुस हुन्छ। र भोलिका दिनमा अभियसली मैले यसलाई यो ड्रिम प्रोजेक्टलाई पुरा गर्नेछु र यसपालिको सशर्त बजेटमा विशेष बजेटमा हाम्रो पालिकामा त्रिपालिका बहुमुखी क्याम्पसको भवन निर्माण हेतु 1,25,00,000 रुपियाँ अनुदान दिनुभएकोमा केन्द्र सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। हजुर, पक्कै पनि यहाँले भने जस्तै पक्कै पनि शिक्षा भनेको एउटा नैसर्गिक अधिकार हो। शिक्षा र स्वास्थ्यलाई एकदमै प्राथमिकतामा राख्नुपर्छ, तर गाउँपालिकामा शैक्षिक संरचनामा अलिकति पनि त्यहाँ अलिकति त्यति चित्त बुझ्दो छैन भन्ने पनि त्यहाँका नागरिकहरूको गुनासाहरू बेला बेलामा सुनिन्छ। विद्यालयमा शैक्षिक संरचना नै ठिक भएन भन्ने हिसाबले। त्यसपछि अर्को एउटा कुरा, यहाँ जस्तै बालबालिका भनेका आजका बालबालिका भोलिका राष्ट्रका कर्णधार हुन्। ती बालबालिकाहरूमै एउटा स्थानीय तहमा थुप्रै संरचनाहरू परिवर्तन भइसकेपछि बाल अधिकार समिति पनि गठन गर्नुपर्छ स्थानीय तहमा, जसको अध्यक्ष चाहिँ उपमेयर नै हुनुपर्छ त्यसको। तर त्यहाँ गाउँपालिकामा अहिलेसम्म भएको छैन भन्ने खबर छ, के छ?
किन नभएको? हुन चाहिँ हामीले अहिलेसम्म गर्न सकेको छैनौँ। हजुर हजुर। नगर्न सक्ने अवस्था सृजना हुनुको एउटा प्रमुख कारण के पनि रहेको छ भने यो शाखामा हामीसँग कर्मचारी छैन। हजुर हजुर। र कुनै पनि शाखा सञ्चालन गर्नको निम्ति एटलिस्ट अनुभवी कर्मचारी यदि भइदिन्छ भने हामीलाई काम गर्न सहज रहेको अवस्था चाहिँ हामीले महसुस गरेका छौँ अरू पाटोमा। हजुर। त्यसै गरी अब केन्द्र सरकारबाट हाम्रो माग पनि रहेको छ, हामी उपाध्यक्षहरूको माग पनि रहेको छ कि महिला तथा बाल विकास शाखामा एउटा अधिकृत लेभलको कर्मचारी हामीसँग हुनैपर्छ भनेर हामीले माग गरे अनुसार यसपालिको बजेट भाषणमा हामीले त्यो कुरा पायौँ पनि, सार्थकता पनि भयो कि महिला तथा बाल विकास शाखाको निम्ति कर्मचारी हामीले केन्द्रबाट पठाउने छौँ भनेर। त्यो एउटा एकदम पोजिटिभ कुरा रहेको छ र बालबालिकाको कन्डिसनमा हामी आफै पनि सजग रहेको छौँ। तर त्यहाँ टेक्निकल मिस्टेकले गर्दाखेरि हामीले गर्न सक्ने अवस्था चाहिँ रहेको छैन। तर पनि हाम्रो पालिकाले बाल क्लबहरू गठन गरेका छन् र बाल क्लबका निम्ति हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर इन्टरेक्सन कार्यक्रमहरू गर्ने गर्दछौँ र अतिरिक्त शिक्षाको साथसाथै अतिरिक्त क्रियाकलाप गरेर उनीहरूको मनोबल चाहे उनीहरूको जुन इन्टरनल क्यापासिटी छ त्यसलाई डेभलप गर्नको निम्ति हामीले विभिन्न वर्कहरू गरिरहेका छौँ। त्यसै गरी हाम्रो पालिकामा बालबालिकाहरूको शिक्षालाई राम्रो गर्नको निम्ति छात्रवृत्तिको पनि व्यवस्थापन गरेका छौँ र महिला दिवसको उपलक्ष्यमा हामीले राम्रो गरेका एसई परीक्षामा राम्रा गरेका विद्यार्थी भाइ बहिनीहरूलाई पनि प्रोत्साहन गरिकन उनीहरूलाई केही प्रोत्साहन गरेर उनीहरूको पढाइमा केही राम्रो गर्नको निम्ति प्रोत्साहन गर्ने कार्यक्रमहरू हामीले गरेका छौँ र हाम्रो पालिकामा हाम्रो गाउँपालिकाको आफ्नो बजेटमा अप टु 12 सम्म 1 to 12 सम्म हामीले फ्री अफ कस्ट एजुकेसन दिने कोसिस चाहिँ गरिरहेको छौँ। यसले गर्दाखेरि पक्कै पनि हाम्रा बालबालिकाहरूलाई भोलिका दिनमा राम्रो हुन सक्छ र हामीले हाम्रो पालिका सञ्चालन गर्नको निम्ति चाहिएको जस्तो जनशक्ति उत्पादन गर्न सक्छौँ भनेर मलाई पुरै विश्वास छ। हजुर, पक्कै पनि हामीसँग थुप्रै विषयवस्तुहरू छन् तर एकदमै समय एकदमै कम छ र अझ आज हामी अलिकति केही विलम्ब पनि हुन गयौँ केही प्राविधिक कारणवश, त्यस कारण पनि यहाँसँग त्यति धेरै कुराकानी हुन सकेन। तर पनि हामी छोटो समयमा एकदमै धेरै कुराकानी गर्ने प्रयास चाहिँ गरिरहेका छौँ यति बेला। अब कुरा गरौँ त्यहाँको अवस्था सँगसँगै अब आगामी दिनमा यो कोरोना भाइरसले पारेको प्रभावलाई न्यूनीकरण गर्न चाहिँ गाउँपालिकाले के कस्ता पहल कदमीहरू चाल्न सक्छ? हामीले पालिकाबाट सबै जनप्रतिनिधिहरूको नेतृत्वमा 60 लाख बजेट हामीले कोभिडको निम्ति राखेका छौँ र त्यसमा केही हामीले व्यवस्थापनमा खर्च पनि गरेका छौँ र भोलिका दिनमा मेरो आफ्नो तर्फबाट कोसिस रहनेछ। अब 100% भन्न सक्दिनँ किनभने यो मेरो आफ्नो एकल डिसिजन चाहिँ हुन जाँदैन। पालिकाको कार्यपालिकाले डिसिजन गर्न अवस्था रहेको छ। त्यसकारण म मेरो अध्यक्षज्यू लगायत मेरा जनप्रतिनिधिहरूसँग आग्रह भोलिका दिनमा हाम्रो जुन बोर्ड मिटिङ हुनेवाला छ उहाँहरूसँग आग्रह गर्न चाहन्छु कि हामीसँग भएका जनताहरू जसलाई कोभिडले एकदमै परेशान गर्यो र जसलाई भर्ने गर्ने अवस्था आयो उहाँहरूको मिनिमम खर्च हामीले हेर्दाखेरि लगभग 2.5 देखि 3 लाख छ। त्यसमा हामीले केही त सपोर्ट गर्नुपर्छ भनेर मेरो आफ्नो धारणा पनि रहेको छ। पालिकामा यति धेरै बजेट छ र हामीले छुट्याएको पनि छौँ त्यसै कुराको निम्ति। त उहाँहरूको गरिब परिवारबाट भएर पनि 2.5-3 लाख बेहोर्नु यस्तो लकडाउनको अवस्थामा यो सामान्य कुरा होइन। हामीले केही सपोर्ट गर्नुपर्छ भनेर मेरो आफ्नो मान्यता पनि रहेको छ। कमिङ बोर्डमा हामीले त्यो कुरा राख्नेछौँ र भ्याक्सिनेसनका कुराहरू मेडिसिनका कुराहरूलाई पनि हामीले छलफल गरेर यसलाई फाइनलाइज गर्ने तर्कमा हामी जानेछौँ जस्तो मैले महसुस गरेको छु र मैले आफ्नो तर्फबाट कुरा पनि स्ट्रङली राख्नेछु। हजुर, जेठ 15 गते केन्द्रीय सरकारको बजेट आयो, हिजो मात्रै प्रदेश 2 सरकारको बजेट पनि आयो। अब स्थानीय तहहरूमा पनि बजेट सार्वजनिक गर्ने नीति तथा कार्यक्रमको तयारी गर्ने अब त्यसको तयारीमा पनि जुटिराखेको अवस्था छ। के छ यहाँको गाउँपालिकाको अवस्था चाहिँ? अब त्यसै अनुरूप अब लकडाउन हाम्रो 30 गतेसम्म रहेको छ। त्यही यो कुरालाई म्यानेजमेन्ट गर्दै हामीले 2 या 3 गतेतिर मिटिङ बस्ने कुरा हाम्रो फाइनल भएको छ र बजेट नीति तथा बजेट भाषण पास गर्नको निम्ति हामीले 10 गतेको टाइम स्थानीय तहहरूको रहेको छ। त्यसको भित्रै हामीले धेरै कुराहरू प्रिपरेसन गर्नुपर्ने रहेछ र हामी 2-3 गतेदेखि लाग्नेछौँ। अहिले पनि हाम्रो कर्मचारीहरू बहस भइरहेको छ कि अबको दिनमा हाम्रो सशक्त बजेटहरू यति आयो, प्रदेशबाट यति आयो। अब हामीले हाम्रा बजेटहरूलाई अब जस्तै कि केन्द्र सरकारले हामीलाई जुन बजेट दिनुभएको छ त्यो बजेटलाई अब हामीसँग रहेका बचेका केही बजेटहरू पनि होलान्, त्यसलाई हामीले एटलिस्ट छलफल गरेर अगाडि बढाउनुपर्छ र भोलिका रणनीति हाम्रो पालिकाको अगाडि बढाउनको निम्ति के रणनीति हुनु छ हामी छलफल गर्नुपर्छ भनेर जनप्रतिनिधिहरू लगायत कर्मचारीहरूसँग भइरहेछ।
10 गते हामीले बजेट भाषण पास गर्ने नै छ भनेर म पुरै विश्वस्त छु। यदि कुनै बाधा अडचन नआए, तर म आफ्नो तर्फबाट पूर्ण रूपले कोसिस गरिरहेको छु कि 10 गते हामीले बजेट भाषण पास गर्ने नै हो भनेर। हजुर, पक्कै पनि। फेरि आगामी दिनमा अरू श्रृङ्खलाहरूमा पनि यहाँसँग अझ विस्तृत रूपमा कुराकानी गरौँला। अहिलेलाई भने समय अभावका कारण मैले सोध्न छुट्याएको र यहाँले भन्न चाहेको केही छ भने भनिदिनुहोस् न प्लिज। मैले भन्न चाहेको र छुटेको कुराहरू हुन त धेरै छन्। हजुर हजुर। किनभने यो 15-20 मिनेटको अवधिमा मैले मेरो 5 वर्ष 4 वर्षमा गरेको कुराहरू पक्कै पनि भन्न सक्ने अवस्था चाहिँ रहेनछ। हजुर हजुर। तर पनि मैले महसुस गरेको कुरा के पनि छ भने हाम्रो समाजमा अहिले पनि पितृसत्तात्मक सोचले घेरिरहेको छ। यो अवस्थामा अगाडि बढ्नको निम्ति चाहे त्यो पार्टीगत होस्, चाहे त्यो हाम्रो अफिस कार्यालय किन नहोस्, जहाँ हामी महिलाहरूले हरदम हाम्रा पुरुष साथीहरूबाट, पुरुष कर्मचारीहरूबाट, पुरुष जनप्रतिनिधिबाट, पुरुष समाजैबाट हामीले कुनै न कुनै बेला अपहेलित भएको महसुस मैले आफै पनि गरिरहेको छु। त्यसको निम्ति हामीले अब यी मानसिकतालाई चेन्ज गर्नको निम्ति हामी सबै महिलाहरू एकजुट नभइकन यसलाई चिरफार गर्न सक्ने अवस्था चाहिँ पक्कै पनि छैन। त्यसकारण हामी सबै महिलाहरू एकजुट भएर यो कुरा चाहिँ आफ्नो घरैबाट हामीले सुरुवात गर्नुपर्छ। चेन्ज ल्याउनको निम्ति हामी आफूलाई बदल्न सक्नुपर्छ। हामी आफूलाई बदल्न सक्यो भने पक्कै पनि हामीले हेरेका सपना र हामीले जुन इक्वालिटीको कुरा गर्दैछौँ, हामीले पुरुष र महिलामा समान व्यवहार होस्, समान सबै कुरा समान होस्, हामीमा इक्वालिटी होस् भनेर हामी जुन चाहना छ, त्यो चाहनालाई परिपूर्ति गर्नको निम्ति हरेक महिलाले एकअर्कासँग हातेमालो गरेर अगाडि बढ्नुपर्छ भनेर आग्रह गर्दै म आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्, अत्यन्तै व्यस्तता समयको बावजुद पनि हामीलाई बिहानको समय उपलब्ध गराइदिनु भयो। यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण संवादको लागि यहाँप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। हस्, धन्यवाद। आदरणीय श्रोताहरू, कार्यक्रम बिहानी बसको आजको श्रृङ्खलामा हामीले पर्साको पटेरवा सुगोली गाउँपालिकाकी उपाध्यक्ष ममता महतोज्यूसँग कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को श्रृङ्खलामा यहाँहरूको माझमा फरक अतिथि र फरक विषयवस्तुका साथ उपस्थिति हुने नै छ। अहिले भने प्रविधिका सत्येन्द्रलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता सूर्य पनि कार्यक्रम बिहानी बहसबाट बिदा हुन्छु। सुन्दै गर्नुहोस् रेडियो सान्विच 96.4 मेगाहर्ज। नमस्कार, शुभ दिन। नेपाली मनको आवाज हो यो रेडियो सान्वी 96.4।